नमस्कार दर्शकवृन्द हजुरलाई आइपिआर डिपार्टमेन्टको समाचारमा स्वागत छ म शर्मा आज विश्व पर्यावरण दिवस हो यस दिन विशेष गरी मानिसहरूले एउटा एउटा बोट बिरुवा रोपेर पर्यावरणलाई स्वच्छ अनि सन्तुलित राख्ने दिशामा आफ्नो स्तरबाट योगदान पुर्याउने गर्दछन् प्रत्येक मानव जातिका निम्ति स्वच्छ वातावरण स्वच्छ हावापानी इत्यादिको अत्यन्त आवश्यकता पर्दछ पर्यावरणलाई स्वच्छ अनि सन्तुलित राख्नका निम्ति हामी प्रत्येक मानिसको दायित्व भनेको नै एउटा रुख काटियो भने सकेसम्म त्योभन्दा बेसी रोप्नु हो प्रत्येक वर्ष भव्य रूपमा पालन गरिने विश्व पर्यावरण दिवस गत वर्षदेखि कोरोना भाइरसको महामारीका कारण सामान्य रूपमा पालन गर्नुपर्ने बाध्यता उत्पन्न भएको छ कोविड उन्नाइसको प्रोटोकललाई मध्यनजर गर्दै आज राज्यपाल श्री गंगा प्रसाद तथा मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले गान्तोक स्थित राजभवन परिसरमा एक एकवटा बिरुवा रोपेर सामान्य रूपमा विश्व पर्यावरण दिवस पालन गर्नुभयो यस अवसरमा वन विभाग मन्त्री श्री कर्मालोडे भोटिया तथा वरिष्ठ अधिकारीगणले पनि बिरुवा रोप्नुभयो वन विभागद्वारा आयोजित कार्यक्रमलाई सम्बोधित गर्दै राज्यपालले यस विशेष दिनको सिक्किमवासीलाई शुभकामना दिनुभयो इको सिस्टम पुनस्थापनाको विषयमा पालन गरिएको यस वर्षको विश्व पर्यावरण दिवसमा बहाली जीर्णोद्वार तथा विकासको दृष्टिकोणमाथि ध्यान केन्द्रित गरिएको छ उहाँले भन्नुभयो कि सिक्किमलाई उत्कृष्ट प्रकृतिको वरदान प्राप्त छ अनि सिक्किमवासीले प्राकृतिक धरोहरको संरक्षण गरेका छन् उहाँले 19 उन्नाइसका कारण भएको अभूतपूर्व सङ्कटमा सिक्किमले महामारीलाई रोक्न कडाइका साथ लडिरहेछ भन्नुभयो राज्यपालले राज्यवासीलाई घरैमा बसेर रा सरकारद्वारा जारी आवश्यक प्रोटोकल अनि दिशानिर्देश पालन गर्ने आग्रह गर्नुभएको छ सिक्किम धनी विविधता सहित एउटा सानो हिमाली राज्य हो भन्दै मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले भन्नुभयो वर्षौंदेखि हामीले महसुस गरिरहेको पर्यावरणीय संसाधनमा परेको नकारात्मक प्रभाव ग्लोबल वार्मिङका कारण हो हाम्रोमा पृथ्वीसितै मानव जातिको सम्बन्धलाई रेखाङ्कित गर्ने आफ्नो मूल्य र सिद्धान्तलाई पुनः परिभाषित गर्न बाहेक अन्य कुनै पनि विकल्प छैन उहाँले भन्नुभयो प्रकृतिका निम्ति पुनः आफू स्वयंलाई समर्पित गर्नका निम्ति प्रत्येक वर्षको पाँच जुनका दिन विश्व पर्यावरण दिवस पालन गरिन्छ यस अवसरमा राज्यपाल तथा मुख्यमन्त्रीको बाहुलीद्वारा प्रत्येक जिल्लाको प्रयोगका निम्ति वन विभागद्वारा उपलब्ध गराइएका चारवटा दमकल वाहनको फ्ल्याग अफ गरियो वर्तमान महामारीको समयमा विभिन्न विद्यालय तथा महाविद्यालयका विद्यार्थीहरूसहित आम नागरिकलाई व्यस्त राख्ने उद्देश्यले वन विभागले हाजिरी जवाफ प्रतियोगिता चित्रकला तथा हस्तकला प्रतियोगिता नारा लेखन प्रतियोगिता खुल्ला फोटोग्राफी तथा छोटो भिडियो प्रतियोगिता जस्ता विभिन्न विधामा अनलाइन प्रतियोगिता आयोजन गरिरहेछ यस प्रतियोगितामा दुई हजार रुपियाँसम्मको नगद पुरस्कार राखिएको छ अनलाइन प्रतियोगिता सिक्किम e इएनभीआई डब्ल्युडब्ल डट एसआइके इएनभीआइएस डट आइएनसी डट आइएनमा आयोजना गरिनेछ अनि यसका निम्ति जुन एक तारिकदेखि आज बेलुकी पाँच बजीसम्म प्रवेश स्वीकृति गरिनेछ बाह्रौँ गोसिर ग्याल्छेन रिम्पोछेको तर्फबाट डेन्सा पालछिन छोर्लिङ गुम्पाद्वारा राभाङ्ला प्राथमिक स्वास्थ्य केन्द्र नाम्ची जिल्ला अस्पताल तथा नाम्ची कन्या वरिष्ठ माध्यमिक विद्यालयको छात्रावासमा स्थापित कोविड हेरचाह केन्द्रका निम्ति प्रदान गरिएको कोविड उन्नाइस आवश्यक सामग्री आज मुख्यमन्त्री श्री प्रेमसिंह तामाङलाई हस्तान्तरण गरियो मुख्यमन्त्रीले वर्तमान महामारीको समयमा राज्य सरकारलाई यस प्रकारको सहयोग प्रदान गरेकोमा गुम्पाप्रति कृतज्ञता व्यक्त गर्नुभयो आज प्रदान गरिएको सामग्रीमा अक्सिजन कन्सन्ट्रेटर्स पीपी किट्स फेससिल्ड एन नाइन्टी फाइभ मास्क सर्जिकल मास्क डिस्पोजेबल क्याप सर्जिकल ग्लोभ्स स्टेराइल ग्लोभ्स अटोबिपी मसिन लगायत पल्स अक्सिमिटर अनि नेबुलाइजर तथा थर्मोमिटर सामेल छन् सिक्किमले टिकाउ विकास लक्ष्य सूचकाङ्क दुई हजार बिस एक्काइसमा राष्ट्रिय स्तरमा चौथो अनि उत्तरपूर्वी क्षेत्रमा पहिलो स्थान प्राप्त गरेको छ यो व्यापक रिपोर्ट हो जसले राज्य तथा शासित प्रदेशहरूलाई प्रगतिको दिशामा अग्रसर गराउँदछ अनि यसलाई भारत सरकारको नीति आयोगद्वारा संयुक्त राष्ट्रसितको सहयोगमा तयार पारिएको हो मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले यसका निम्ति सबै मन्त्रीगण विधायकगण अधिकारीगण अनि विशेष गरी सिक्किमवासीप्रति कृतज्ञता व्यक्त गर्नुभएको छ जसले यसको सफलता प्राप्तिका निम्ति आफूलाई समर्पित गर्नका साथै योगदान पुर्याएका छन् उहाँले सामूहिक रूपमा आगामी वर्षहरूमा नयाँ माइलखुटी स्थापित गर्न सक्ने अनि सिक्किमलाई प्रगतिको मार्गमा धेरै माथि पुर्याउन सक्ने कुरामाथि विश्वास व्यक्त गर्नुभएको छ कोविड उन्नाइस महामारीको दोस्रो लहरलाई ध्यानमा राखेर रा, राज्यका ग्रामीण अनि शहरी क्षेत्रहरूमा व्यापक रूपमा मानिसहरूको कोरोना जाँच गरिँदैछ जाँच अभियानलाई व्यापक रूपमा अघि बढ़ाइरहेको दक्षिण जिल्लाका नामथाङ प्राथमिक स्वास्थ्य केन्द्र तथा नाम्चीको सेन्ट्रल पार्क र भोटिया बस्तीका दोकानेहरूको पनि जाँच गरियो स्वास्थ्य कर्मीहरूको विशेष पहलमा रातेपानी पश्चि ग्राम पञ्चायत एकाइ अन्तर्गतका विभिन्न गाउँहरूमा गरिएको जनाको ऱ्यापिड एन्टिजेन जाँच अथवा आरएटीबाट जनालाई संक्रमित पाइयो भने एक सय बहसठ जनाको आरटीपिसिआर जाँचका लागि नमुना संकलन गरिएको छ यसै क्रममा नामथाङ पीएचसीमा गरिएको तेह्रजनाको आरएटी जाँचमा चारजनालाई संक्रमित पाइयो यसै प्रकारले तीन जुनका दिन नागी करेक ग्राम पञ्चायत इकाइ अन्तर्गतका गाउँहरूबाट एक सय अडसठ जनाको आरटिपिसिआर जाँचका निम्ति नमूना संकलन गरिएको छ नाम्चिका सेन्ट्रल पार्क र कार प्लाजा यी दुई स्थानमा भएको तीन सय उन्चासजनाको कोविड जाँचमा तेह्रजनालाई संक्रमित पाइयो राज्यका कृषकहरूलाई उनीहरूले उत्पादन गरेको सागसब्जी तथा अन्न बाली नबिग्रियोस् अनि उनीहरूको मेहनत खेर नजाओस् भन्ने उद्देश्यले सिक्किम सरकार तथा सम्बन्धित विभागले प्रगतिशील कृषकहरूलाई प्रोत्साहित गर्न विभिन्न माध्यमबाट सहयोग पुर्याइरहेछ गाउँले कृषकहरूलाई उनीहरूले उत्पाद गरेको सागसब्जी बजार पुर्याउन सहजता प्रदान गर्ने उद्देश्यले विभिन्न योजना अन्तर्गत वाहन उपलब्ध गरिनेछ यसै सिलसिलामा हिजो कृषि बागवानी पशुपालन एवं पशु चिकित्सा सेवा विभाग मन्त्री श्री लोकनाथ शर्माले तादोङ स्थित कृषि भवन परिसरबाट प्रमाणित जैविक स्थानीय फार्म उत्पादको परिवहनका निम्ति परम्परागत कृषि योजना पीके भीवाई अन्तर्गत नौवटा वाहनको शुभारम्भ गर्नुभयो यस अवसरमा बोल्दै मन्त्री श्री शर्माले भन्नुभयो राज्य सरकारले कृषकहरूलाई आफ्नो उत्पाद बिक्री गर्न सहज होस् भन्ने उद्देश्यले नौवटा यी सुजु पिकअप ट्रक ल्याएको हो विभागीय अधिकारीगणद्वारा गरिएको व्यापक सर्वेक्षणपछि सिक्किम सरकारको कृषि विभागद्वारा सिक्किमका चारै जिल्लामा पीके भिवाई योजना अन्तर्गत चौरासीवटा क्लस्टर स्थापित गरिएको छ वाहनहरू मुख्यालयमा संयुक्त निर्देशक तथा महकुमा स्तरमा उपनिदेशक अनि एडिओहरूको अधीनमा राखिनेछ मन्त्रीले भन्नुभयो समाजको निम्ति महत्वपूर्ण भूमिका निर्वाह गर्ने कृषकहरूको महत्वलाई बुझेर मुख्यमन्त्री श्री प्रेमसिंह तामाङको नेतृत्वमा अनि दिशानिर्देशमा सिक्किममा कृषकहरूलाई यी वाहन पहिलोपल्ट प्रदान गरिएको हो उहाँले वर्तमान सरकार गठन भएदेखि यता राज्यका कृषकहरूलाई प्रधानमन्त्री सम्मान निधि कार्यक्रम अन्तर्गत तीन किस्तामा प्रतिवर्ष छ हजार रुपियाँको दरले नौ हजार नौ सय सन्तानब्बे लाभार्थीहरूलाई कुल आठ करोड छयासी लाख उन्साठी हजार रुपियाँ प्रदान गरिएको जानकारी दिनुभयो अन्य समाचारका साथ पुनः उपस्थित हुनेछौँ तबसम्मलाई बिदा दिनुहोस् नमस्कार